नागरिक लगानी कोषमा पेमेन्ट गर्नको लागि अनलाइन इन्ट्री गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने त? नमस्ते, म गोविन्द गरे, तपाईँले नेपाली हेल्पर युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज म हजुरलाई नागरिक लगानी कोषमा पेमेन्ट गर्नको लागि एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ, अनलाइनमा इन्ट्री गर्नुपर्ने हुन्छ, त्यहाँबाट भाउचर निस्किनेछ, त्यो भाउचर लिएर ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भनेर पुरा डिटेलमा सिकाउन आएको छु, आउनुहोस् हेरौँ। अघिल्लो भिडियोमा मैले नागरिक लगानी कोषको एकाउन्ट कसरी बनाउने भनेर सिकाएको थिएँ। एकाउन्ट बनाउनु भयो, युजर नेम र पासवर्ड पाइसकेपछि अब कसरी इन्ट्री गर्ने त, आफ्नो भाउचर कसरी इन्ट्री गर्ने भनेर म सिकाउनु गरेको छु। अब हजुरले युजर नेम र पासवर्ड टाइप गर्नुहोला। लगइन गरेपछि हजुरको स्कुलको नाममा नागरिक लगानी कोषको वेबसाइट खुल्नेछ। त्यहाँबाट हजुरले अफिस स्किम कलेक्सन सिट इन्ट्री भन्ने यता साइडमा दिएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि हजुरले यता साइडमा हेर्न सक्नुहुन्छ, प्लस एरो दिएर क्रिएट भनेर भनेको छ, क्रिएटमा क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरेपछि हजुरलाई यहाँ स्किम चुज गर्न दिएको छ, यो सर्चमा क्लिक गरेर स्किम चुज गर्नुहोला। त्यसपछि हजुरलाई यहाँ कलेक्सन हेड भन्नेमा भर्नुपर्ने हुन्छ। कलेक्सन हेड भनेको कहिलेसम्म भर्दै हुनुहुन्छ त हजुरले, चैतदेखि असारसम्मको भर्दै हुनुहुन्छ भने असार भनेर चुज गर्नुपर्ने हुन्छ। कलेक्सन हेडमा लास्ट महिना चुज गर्नुपर्ने हुन्छ। त्यसपछि कुन साल कुन महिना देखि कुन साल कुन महिना भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ हजुरले। त्यसपछि डिस्क्रिप्सनमा कहिलेदेखि कहिलेसम्मको लेख्न सक्नुहुनेछ। यो लेखिसकेपछि तलपट्टि एकाउन्टमा क्लिक गर्नुहोला र यहाँ नाम चुज गर्नुहोला, को हजुरले लगानी कोषमा भर्दै हुनुहुन्छ। आफ्नो स्टाफहरू चुज गर्नुहोला र एमाउन्ट कति भर्दै हुनुहुन्छ एमाउन्ट लेख्नुहोला। त्यसपछि प्लसमा क्लिक गर्नुहोस्। त्यस्तै अर्को पनि भर्दै हुनुहुन्छ भने अन्य टिचरहरूको पनि यहाँबाट चुज गर्न सक्नुहुनेछ, फेरि उसको पनि एमाउन्ट लेख्नुहोस् र प्लस गर्दै जानुहोस्। यसरी हजुरले भरिसकेपछि हजुरको यहाँ टोटल एमाउन्ट पनि देखाउँछ, चेक गर्नुहोला। चेक गरेर कन्फर्म भएपछि कन्फर्म सेभ भन्नेमा क्लिक गर्नुहोला। कन्फर्म सेभ भन्नेमा क्लिक गरेपछि अफिस स्किम कलेक्सन ह्याज बिन सेभ सक्सेसफुल्ली भनेर दिएको छ र ट्रान्जेक्सन आइडी भनेर पनि दिएको छ, यसलाई ओके गर्नुहोस्। ओके गरेपछि हजुरलाई प्रिन्ट गर्न दिनेछ। एउटा ब्याङ्क कपी भनेर आउनेछ भने अर्को कस्टमर कपी भनेर आउनेछ, यो हजुरले ब्याङ्कमा लिएर गएर पैसा डिपोजिट गर्न सक्नुहुनेछ। यसरी नै हजुरले अन्य महिनाको पनि छ भने फेरि क्रिएट गर्दै भर्न सक्नुहुनेछ। यदि हजुरलाई कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, धन्यवाद। यसरी नै हजुरले भाउचर निकालेर पेमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन भयो भने तल कमेन्ट गर्न नबिर्सिनु होला, म हजुरलाई सजिलैसँग उत्तर दिनेछु। अन्तिमसम्म हेरिदिनु भएको भए तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्, गुड लक।